राप्रपा राजेन्द्र लिङदेनजीहरू निर्वाचनमा गएर हामी राजा र हिन्दू धर्म ल्याउँछौँ भन्ने कुराको भ्रममा छर्नुस्, त्यो सम्भव छैन। आन्दोलनको एजेन्डामा जाउँ। राजा र हिन्दू धर्मले मात्र यो मुलुकमा आन्दोलन पनि हुँदैन, परिवर्तन पनि हुँदैन। पाँचवटा कुरा उठाउनु पर्छ। तर पपुलर एजेन्डा त राजा र हिन्दू धर्म नै हो। सबै पपुलिस्ट कुराले परिवर्तन हुँदैन। के भनिन्छ भने पपुलिजम डाइज सुन भनिन्छ। पपुलिस्ट कुराहरू एकछिनमै त्यो समाप्त मर्छन्, त्यो सकिन्छ हैन, सिद्धिन्छ। मुलुकको यथार्थ समस्या भ्रष्टाचार कम्ती हुनु पर्यो, राष्ट्रियताको संरक्षण हुनु पर्यो, राजनीतिलाई शुद्धिकरण गर्नु पर्यो, न्याय मरेको अवस्थामा न्यायलाई प्रत्याभूति गर्नु पर्यो, सामाजिक न्याय पराजित भएको छ त्यसलाई सामाजिक न्यायको प्रत्याभूति गर्नु पर्यो। हामी कसैको पनि नेतृत्व स्वीकार गर्छौँ, तर एजेन्डामा हामी तलमाथि गर्दैनौँ। हाम्रो एजेन्डा यी पाँचवटा कुरा मैले जुन भने त्यो कुरामा हामी डे वानदेखि प्रष्ट छौँ। र राजाको बारेमा अर्को मिल्न नसक्ने कुरा राजावादीहरूको बिचमा राजाको कुरा। राजाको बारेमा एक रूप दृष्टिकोण कसैको पनि छैन। हजुर, कोही सक्रिय राजा चाहन्छन्, कोही शासन गर्ने राजा चाहन्छन्, कोही 47 सालको राजा चाहन्छन्, कोही पञ्चायत किसिमको राजा चाहन्छन्। हामी त्योभन्दा फरक किसिमको राजा चाहन्छौँ। हामी राज संस्था चाहन्छौँ। राजनीतिक विचार भनेको के हुन्छ भने त्यसमा प्रशंसा पनि हुन्छ, गाली पनि हुन्छ, त्यो विवादास्पद हुन्छ। राजा विवादास्पद बन्ने संस्था होइन। राजालाई विवादास्पद बनाएर मुलुक हित हुँदैन। त्यसले राजाले नै शक्ति प्रयोग गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने जो राजावादीहरू छन् उनीहरूले त्यो संस्थाको गरिमा र महत्त्व नै बुझेका छैनन्। निर्वाचनभन्दा पनि आन्दोलनबाट मुलुकमा परिवर्तन गर्नुपर्छ र त्यो आन्दोलनको एउटा ब्लू प्रिन्ट तपाईँ बनाउनुहोस्, किनकि तपाईँ एउटा नयाँ नेतृत्वमा आउनु भएको छ। र कम्तीमा पनि केशरबहादुर विष्ट दाई, रविन्द्र मिश्रजी, नेपालका लागि नेपाली र राप्रपा बसेर सहकार्य गर्ने वातावरण बनाउनुहोस्। हजुर, र त्यो कुराको हामीलाई जानकारी दिनुहोस् भनेर हामीले भनेका थियौँ। उहाँ त्यस पछाडि हामीसँग सम्पर्कमा हुनुहुन्न। नेपालका लागि नेपाली पार्टीले भन्दा पनि नेपालका लागि नेपाली अभियानले यो आन्दोलन गर्दैछ। हामी यसमा पार्टीको नाम राख्दैनौँ। ब्यानरमा पार्टीको नाम हुँदैन। यो किनभने यो आन्दोलनमा काङ्ग्रेस पनि आउनुहोस्, कम्युनिस्ट पनि आउनुहोस्, माओवादी पनि आउनुहोस्, स्वतन्त्र पनि जोसुकै आउनुहोस्, गणतन्त्रवादी पनि आउनुहोस्। जस्तो गणतन्त्रवादीलाई हामीले उठाएको राजाको एजेन्डा मन नपर्ला, त्योभन्दा अरू एजेन्डामा त हामी सँगै जान सक्छौँ। आज मुलुकलाई बचाउनका लागि यो व्यथिति, यो लुटतन्त्र, भ्रष्टाचारलाई त अन्त्य गर्न सकिन्छ नि। जहाँसम्म मिलेर जान सकिन्छ त्यहाँसम्म जाउँ। त्यसैले हामी हाम्रो पार्टीको झन्डा ल्याउँदैनौँ। तर डाक्टर साहब, यो त आन्दोलनको सिजनै होइन, यो त कोरोनाको महामारी खोलिराखेको छ यस्तो छ। एकदमै राम्रो प्रश्न हजुर उठाएको छ। त्यसैले यो 32 वर्षसम्म जसले शासन गरे ती शासन गर्ने दल र नेताहरूबाट अब आशा गर्न सकिँदैन। त्यसैले यो मुलुकलाई नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ शक्ति चाहिएको छ। राइट। तर तपाईँहरू आफ्नै सम्पत्ति चाहिँ देखाउनुहुन्न, आफ्नै सम्पत्ति सार्वजनिक गर्नुहुन्न, राइट, अरूको सम्पत्तिको चाहिँ खोजी गर्नुहुन्छ। कस्तो राम्रो। तपाईँको सम्पत्ति कहिले सार्वजनिक हो? डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद दाल सर, आफ्टर लङ टाइम। हजुर, अब फागुन 17 गतेदेखि आन्दोलन गर्ने भनेर यहाँहरूले घोषणा गर्नुभयो 2 दिन अगाडि। हजुर, यो आन्दोलन साँच्चै हुन्छ कि घोषणाको लागि मात्रै घोषणा गरे? अब आम नागरिकले प्रश्न गर्न थालेका छन्। यो प्रश्नको लागि यहाँलाई धन्यवाद। वास्तवमा हामीले मुलुक आज साँच्चीकै सङ्कटमा छ भन्ने कुरामा कसैको पनि विमति छैन। हजुर, यो मुलुकलाई यो सङ्कटबाट हामीले मुक्ति दिनुपर्छ या सङ्कटको समाधान गर्नुपर्छ भन्ने कुरोमा पनि विवाद छैन। तर विवाद कहाँनिर छ भने कसले गर्ने हो? कोहीसँग मिलिराखेको छैन। सबैलाई के लागेर छ मैले गर्छु भन्ने भ्रम छ। हामी त्यो भ्रममा छैनौँ। हामीले मात्रै गरेर आन्दोलन सफल हुँदैन, हामी यसमा प्रष्ट छौँ। आन्दोलन 200-400 मान्छे, 2-4 हजार मान्छे सडकमा आएर पनि सफल हुँदैन, हामी त्यसमा नै प्रष्ट छौँ। तर हाम्रो आन्दोलनका दुईटा मूलभूत पक्ष हुन्। एउटा पक्ष हामीले जुन एजेन्डा उठाएका छौँ त्यो एजेन्डा ठिक छ र यदि एजेन्डा ठिक छ भने पिपुलले हामीलाई साथ दिनुपर्छ। हजुर, यदि हाम्रो एजेन्डा गलत छ पिपुलले साथ दिन हुँदैन। एजेन्डा ठिक छ भने यो पिपुलको पनि कर्तव्य हो,
नागरिक समाजको पनि कर्तव्य हो, अभियानको पनि कर्तव्य हो, सबै नागरिकको कर्तव्य हो, किनकि यो मुलुक बचाउने आन्दोलन हो। अब मानौँ हामीले फागुन 17 गते आन्दोलन सुरु गर्छौँ, आन्दोलन हुन सकेन, एकछिन मानौँ 10 जना मान्छे आए, 200 आए, 2000 आए, त्यसले त आन्दोलन हुँदैन। आन्दोलन हुन्छ, सफल हुँदैन। त्यो आन्दोलनै होइन, 2000 मान्छेले पनि आन्दोलन हुन्छ, नाम मात्रैको आन्दोलन हो होइन। हजुर, त्यस पछाडि हामीले के भन्नुपर्ने हुन्छ भने हो हामीले यी एजेन्डाहरू ल्यायौँ, हामीले अनेस्टली कोसिस गऱ्यौँ, पिपुलले साथ दिएन, हामीले पराजय त स्वीकार गर्न पाइन्छ नि, इमान्दारितापूर्वक। मैले जान्न खोजेको चाहिँ यहाँले त्यत्तिकै ख्यालमा आन्दोलनको घोषणा पक्कै गर्नु भएको छैन होइन, यसका दुईटा एक्सर्साइज गरिँदै गर्नु भएको छ। यहाँले भने जस्तो 2000 अथवा 200 मात्रै मान्छे आउने भन्ने कुरा त परिकल्पनामा छैन होला यहाँहरूको? डेफिनेटली छैन। कस्तो छ त्यो आन्दोलन, कस्तो हुन्छ? अहिले हामी कति मान्छे आउँछन् यकिन गर्न सक्ने अवस्थामा छैनौँ। हजुर, त्यो आन्दोलन विशुद्ध रूपमा शान्तिपूर्ण हुन्छ, त्यो आन्दोलन अहिंसात्मक हुन्छ। हामीले फागुन 17 गते गर्ने आन्दोलन टार बाँडेर गर्दैनौँ, हामी होम गरेर पूजा गरेर सुरु गर्छौँ। त्यो जनआन्दोलनकै स्वरूपमा हुन्छ, जनआन्दोलनकै स्वरूपमा हुन्छ। तर कति मानिसहरू उपस्थित होलान् हामीलाई पनि अहिलेसम्म यकिन छैन। त्यसका दुई तीनवटा पक्ष छन्। एउटा, हामी पैसा दिएर मान्छे ल्याउँदैनौँ। हजुर, यो कुरामा प्रश्न, हामीलाई कसैले आन्दोलनमा आउनुलाई पैसा हामीसँग नमाग्नुहोस्, गाडी भाडा पनि दिनु, हामी दिँदैनौँ, हामीसँग पैसा पनि छैन, हामी दिँदैनौँ पनि। किनकि यो मुलुक दाल सर र मेरो मात्रै होइन, बालकृष्णजी र मेरो मात्रै पनि होइन। मुलुक सङ्कटमा छ, मुलुक बचाउनु पर्छ भन्ने लाग्छ भने आउनुहोस्। हामी नेपालका लागि नेपाली पार्टीले भन्दा पनि नेपालका लागि नेपाली अभियानले यो आन्दोलन गर्दैछ। हामी यसमा पार्टीको नाम राख्दैनौँ। ब्यानरमा पार्टीको नाम हुँदैन। यो किनभने यो आन्दोलनमा काङ्ग्रेस पनि आउनुहोस्, कम्युनिस्ट पनि आउनुहोस्, माओवादी पनि आउनुहोस्, स्वतन्त्र पनि, जोसुकै आउनुहोस्, गणतन्त्रवादी पनि आउनुहोस्। जस्तो गणतन्त्रवादीलाई हामीले उठाएको राजाको एजेन्डा मन नपर्ला, त्योभन्दा अरू एजेन्डामा त हामी सँगै जान सक्छौँ नि। आज मुलुकलाई बचाउनका लागि यो व्यथिति, यो लुटतन्त्र, भ्रष्टाचारलाई त अन्त्य गर्न सकिन्छ नि। जहाँसम्म मिलेर जान सकिन्छ त्यहाँसम्म जाउँ। त्यसैले हामी हाम्रो पार्टीको झन्डा ल्याउँदैनौँ। तर डाक्टर साहब, यो त आन्दोलनको सिजनै होइन, यो त कोरोनाको महामारी फैलिरहेको छ, यस्तो छ। एकदमै राम्रो प्रश्न हजुरले उठाइदिएको छ। त्यसले हामीले के भन्यौँ भने यो आन्दोलनमा केवल राष्ट्रिय झन्डा मात्रै हुन्छ। यो नेपालका लागि नेपाली पार्टीले गरेको, हामी अर्कै पार्टी कहाँ जान हुँदैन भन्ने यसमा कुनै त्यस्तो नराख्नुहोस्। यो पार्टीले गरेको आन्दोलन होइन, यो नेपालका लागि नेपालीले गरेको, त्यो तपाईँ प्रत्येकको आन्दोलन हो। यसमा पार्टीको झन्डा हुँदैन, तपाईँको पनि पार्टीको झन्डा नल्याउनुहोस्, एउटा नागरिक भएर राष्ट्रिय झन्डा ल्याउनुहोस्। तर कोभिड छ, सबैको ज्यान त रिक्समा छ। म भर्खरै कोभिड लागेर ठिक भएको छु, हजुर पनि कोभिड लागेर ठिक, बालकृष्णजी पनि भर्खरै हुनुभएको छ। यस्ता हाम्रा थुप्रै, आज पनि हाम्रो भेला थियो, हामीले 50 जना जति साथीहरूलाई बोलाएका थियौँ, 25 जना साथीहरू मात्रै आए, सबै साथीहरू घरमा सुतिरहेछन् होइन। अवस्था यो छ। अब कोभिडको सङ्क्रमण बढ्यो भनेदेखि त्यही बेला हामीले विचार गरौँ न। तर हामीलाई के छ हाम्रो अनुमान भने अब अलमोस्ट अहिले 50% भन्दा बेसी नेपालीलाई कोभिड लागिसकेको अवस्था छ। अहिले डेटाले त त्यही देखायो नि। अब यो यस्तो ठुलो सङ्क्रमण भइसकेपछि एउटाले अर्कोलाई सार्न पनि सक्दैन, आफूलाई पनि सक्दैन। अहिलेसम्म आएको तथ्य त्यही छ। त्यो अवस्थामा अब मानिसहरू बिस्तारै आन्दोलनमा आउने, बाहिर निस्किने अवस्था आउँछ भन्ने हामीलाई विश्वास छ। हाम्रो विश्वास सही हुन पनि सक्छ, गलत हुन पनि सक्छ, त्यो त भोलि देखिन्छ। सही भयो भने आन्दोलन विशाल हुने भयो। एक्ज्याक्टली। यदि यहाँहरूको अनुमान गलत भयो भने त आन्दोलन पराजित हुन्छ, आन्दोलनै नहुने भयो। आन्दोलन हुँदैन, आन्दोलन सिद्धिन्छ। आन्दोलन सिद्धिसके पछाडि हामीले अर्को बाटो लिन्छौँ। आन्दोलनमा हार जित हुन्छ कि आन्दोलन सफल हुन्छ कि असफल हुन्छ? असफल हुनु भनेको के हो भने पिपुलले हामीलाई नपत्याएका, पिपुलले हाम्रो एजेन्डालाई साथ नदिए, त्यही कुरो प्रष्ट हुन्छ। जब पिपुलले हाम्रो एजेन्डालाई पत्याउँदैन, हामीलाई पत्याउँदैन भने इनकेस त्यो परिस्थिति आयो भने त तपाईँहरू त जनताको नजरमा त फेलियर हुनुभयो, के गर्नुहुन्छ त्यसपछि? हामीले डिसअनेस्टी, बेइमानी गरेका छैनौँ। हामीले कसैबाट पैसा लिएर आन्दोलन गरिरहेका छैनौँ। हामीले राजाबाट पनि पैसा ल्याएको छैनौँ, दरबारबाट पनि पैसा ल्याएको छैनौँ, कसैबाट पैसा ल्याएको छैनौँ। आफ्नो गोजीको पैसा राखेर मुलुकका लागि केही गरौँ भनेर लागेका छौँ। यो हाम्रो इमान्दारिता मात्रै हो।
हामीले जुन टाइम दिएका छौँ, मैले यति टाइम दिनुपर्ने नै होइन, मैले पेसामा यो टाइम दिए पनि म थुप्रै आफ्नो लागि धेरै गर्न सक्छु। मैले अध्ययन अनुसन्धान नगरेको, आफ्नो लागि टाइम नदिएको बहुत धेरै भइसक्यो, मलाई धेरै घाटा भइसक्यो। हजुर, मैले किन यसो गर्ने, मुलुक बिग्रियो गरौँ है भनेर हो नि। त्यसैले मुलुकका लागि हामीले इमान्दारितापूर्वक काम गरेका छौँ। अब यो अवस्थामा कसैले हामीलाई पत्याउँदैन, हामीलाई दोष दिन्छ, गाली गर्छ, अनि द्याट्स फाइन। हामीले के भन्छौँ भने ठिक छ, हाम्रो विचार हामीले अगाडि सारेका छौँ, तपाईँले साथ दिनु भएन धन्यवाद, हामी हाम्रो विचारमा प्रतिबद्ध रहन्छौँ। मुलुक बिग्रिँदाखेरि तपाईँलाई पनि दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ, मुलुक बिग्रिँदा तपाईँले पनि दुःख पाउँछ, मैले पनि दुःख पाउँछु, तपाईँले नेतृत्व लिनुहोस्, म साथ दिन्छु भन्ने भन्छौँ हामीहरू। हामीले कोर्स बदल्नुपर्ने हुनसक्छ, तर हामी आशावादी छौँ, हामी निराश छैनौँ, किनभने मुलुकमा परिवर्तन गर्नुपर्ने जरुरी भइसकेको छ। त्यसकै लागि यहाँले पत्रकार सम्मेलन मार्फत आह्वान पनि गर्नुभयो, सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ है भनेर भन्नुभयो। तर आफूलाई भन्ने राष्ट्रवादीहरूले त यहाँको पत्रकार सम्मेलन पछिका समाचारहरूमा, भिडियोहरूमा त निकै नै गाली गरे यहाँलाई। हो, कतिपयले मलाई मेसेज नै पठाए, पर्सनली मेसेज नै गर्नुभयो, गद्दार भनेर, विभिन्न थोक भनेर। कतिपयले राम्रो विश्लेषण गरेका छन्, आलोचना गरेका छन्, संयमतापूर्वक आलोचना गरेका छन्। अब यो आलोचनाको मुख्य विषयवस्तु दुईटा देखियो। एउटा विषयवस्तु, अहिले राजेन्द्र लिङ्गदेनजी राप्रपामा नयाँ नेतृत्वको रूपमा आउनुभयो र उहाँसँग उहाँले अध्यक्ष भएको 2-4 दिन नै हामीसँग कुराकानी गर्नुभएको थियो र त्यो कुराकानीमा मैले राजेन्द्रजीलाई भनेको थिएँ, पहिलो कुरा त हामी तत्कालै यो एमसिसीको विरुद्धमा आन्दोलनमा जानुपर्ने छ, त्यसमा कसरी अगाडि जान सकिन्छ तत्कालै निर्णय गरौँ। दोस्रो, अब निर्वाचनभन्दा पनि आन्दोलनबाट मुलुकमा परिवर्तन गर्नुपर्छ र त्यो आन्दोलनको एउटा ब्लू प्रिन्ट तपाईँ बनाउनुहोस्, किनकि तपाईँ एउटा नयाँ नेतृत्वमा आउनु भएको छ र कम्तीमा पनि केशरबहादुर विष्ट दाई, रविन्द्र मिश्रजी, नेपालका लागि नेपाली र राप्रपा बसेर सहकार्य गर्ने वातावरण बनाउनुहोस् र त्यो कुराको हामीलाई जानकारी दिनुहोस् भनेर हामीले भनेका थियौँ। उहाँ त्यस पछाडि हामीसँग सम्पर्कमा हुनुहुन्न होइन, उहाँहरूले एमसिसीको आन्दोलनमा पनि साथ दिनु भएन, आन्दोलनको कार्ययोजनामा पनि उहाँहरू तयार हुनुहुन्न। उहाँहरूको रणनीति चुनावी रणनीति छ। यहाँहरूको राजेन्द्र लिङ्गदेनसँग अपेक्षा चाहिँ के थियो, के कुरोमा चाहिँ कुरा मिलेन जस्तो लाग्छ यहाँलाई? होइन, कुरा नमिलेको होइन, हामीले राजेन्द्रजीलाई धेरै विश्वास नै गऱ्यौँ। हजुर, उहाँको निर्वाचनमा हामीले जसरी सघायौँ त्यो कुरा आफ्नो ठाउँमा छ। हजुर, त्यसलाई लिएर पनि अहिले आलोचना भएको छ, म त्यसमा पछि आउँला। तपाईँहरूले सहयोग गर्नुभयो हामीले, तर अहिले अब उहाँलाई हामीले जे कुरा राख्यौँ, उहाँले त्यो मिटिङमा 2-3वटा कुरा भन्नुभयो। एउटा कुरा के भन्नुभयो भने, म अहिलेसम्म कहिल्यै पराजित नभएको व्यक्ति, तपाईँहरूले मलाई भजाएर अगाडि बढ्नुपर्छ भन्नुभयो। त्यो भनेको उहाँले आफूलाई चाहिँ एकदमै ठुलो नेता ठानिसक्नुभयो। जुन कमल थापा प्रवृत्तिको विरुद्धमा हामी लाग्यौँ त्यो प्रवृत्ति उहाँले देखाउनु भयो। मैले कमल थापासँग कुराकानी गर्दाखेरि मुलुक सङ्कटमा छ, सबै आन्दोलनमा जाउँ मिलेर राप्रपा सबैजना भन्नु भन्दाखेरि हामी तपाईँहरूसँग आन्दोलनमा जाँदैन, राप्रपा एक्लैले जे गर्नुपर्छ गर्छ, हामी आन्दोलनको पक्षमा छैनौँ, निर्वाचनमा जाने हो भने कमल थापाले। अब निर्वाचनबाट किन परिवर्तन हुँदैन भने 2-4 सिट 10-20 सिट आउला, राप्रपाले सरकार बनाउन पनि सक्दैन। संविधान परिमार्जन संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यो त कल्पनाभन्दा बाहिरको कुरा छ। तर निर्वाचनबाट म राजा ल्याउँछु, हिन्दू धर्म स्थापित गर्छु भन्ने कुरा चाहिँ झुटको पुलिन्दा, त्यो सम्भव छैन। त्यसैले उहाँहरू जस्तो धवल शमशेरजीसँग हाम्रो नेपालगञ्जमै कुरा भएको थियो। हजुर, उहाँ हामी आन्दोलनको पक्षमा छैनौँ, निर्वाचनमै जानुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। राजेन्द्रजीले पनि आन्दोलनको कार्ययोजना अगाडि सार्न सक्नु भएको छैन, हामीले त्यो कुरा उहाँलाई अनुरोध गरेका हौँ। त्यस पछाडि हामीलाई के लाग्यो भने उहाँहरू आन्दोलनभन्दा निर्वाचनमा उहाँहरूको प्रायोरिटी छ। इभन एमसिसीको आन्दोलनमा पनि उहाँहरू सहभागी हुनु भएन। यसबाट हामीले के बुझ्यौँ भने एकातिर त उहाँहरूको एजेन्डा सीमित छ, राजा र हिन्दू धर्मको कुरा मात्रै छ, मुलुकको समस्या त्यति मात्रै होइन। राजा र हिन्दू धर्म राष्ट्रियताको एउटा पक्ष मात्रै हो। मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो।
राजा आउँदैमा भ्रष्टाचारको समाधान हुँदैन। हो, त्यो भ्रष्टाचार कसरी समाधान गर्ने योजना चाहिन्छ। नेपालका लागि नेपालले आफ्नो जन्मकालदेखि नै यो कुरा अगाडि सारेको छ। आज सबैले त्यो कुरा भनिरहेछन्। राजेन्द्र लिङ्गदेनजी पनि त्यही कुरा बोलिरहनु भएको छ। तर पार्टीबाट निर्णय गराउनु पर्यो नि, संस्थागत निर्णय हुनु पर्यो। व्यक्तिले मात्रै बोलेर त त्यो पार्टीको आधिकारिक कुरा त हुन सक्दैन। हामीले उहाँलाई भन्यो आधिकारिक रूपमा तपाईँहरू आउनुहोस्। मैले सोधेँ के तपाईँहरूको पार्टीमा निर्णय हुन सक्छ त, तपाईँ त अल्पमतमा हुनुहुन्छ भन्दाखेरि होइन मलाई त्यस्तो केही प्रब्लम छैन निर्णय गर्न भन्नुभएको उहाँ। अब अहिलेसम्म उहाँले केही पनि गर्नुभएको छैन हामीले राखेको एजेन्डामा। त्यो कारणले हामीले के भनेका हौँ भने जस्तो अहिले राजेन्द्र लिङ्गदेनजीले मलाई भचाउनुहोस् भन्ने त्यो जुन कमल थापा प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई भन्नुपर्ने त्यसलाई देखाउनु पर्ने अवस्था थिएन। त्यसले उहाँमा अहमता बढेको देखिन्छ, त्यसले हामीलाई हट भएको छ। हजुर। दोस्रो कुरा उहाँले के भन्नुभयो भने अहिले मैले चुड्कीका भरमा बोलायो भने माइतेर मनमा 10,000 मान्छे आउँछन् भन्नुभयो। त्यो उहाँको कन्फिडेन्स राम्रो हो। तर उहाँले आफ्नो मात्रै आफूलाई त्यो किसिमको अहमता देखाउनु। हामी सबै मिलौँ एउटा यस्तो योजना बनाऊँ यसरी आन्दोलनमा जाउँ भन्ने कुरा आएको भए हामीले राजेन्द्र लिङ्गदेन ठुलो अपेक्षा गरेका थियौँ। उहाँलाई हामी नेतृत्व स्वीकार गरेर जान सक्थ्यौँ होला। तर उहाँको जुन अहमता देख्यो त्यो कमल थापा प्रवृत्ति देखियो, त्यसले पनि हामीलाई हट भयो। हामी ती कुराहरूमा पनि हामीले इग्नोर गरेका थियौँ। ठिकै छ कुरा गर्दै जाउँ मिलाउँदै जाउँला। तर जब उहाँले 30 जना कि कतिजना व्यक्तिहरूलाई केन्द्रीय समितिमा नियुक्त गर्नुभयो त्यहाँ धेरै हिजोका खुङ्खार मण्डलीहरूलाई ल्याउनुभयो। त्यसबाट के देखियो भने राजेन्द्र लिङ्गदेनको भित्री प्रवृत्ति के रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। र ल योजना लिएर कुराकानी गरौँ, उहाँ योजनामा पनि आउनुहुन्न। अनि धेरै मान्छेसँग भेट्दा के भन्नुहुँदो रहेछ सुरेन्द्र भण्डारी बालकृष्ण नेपाल त राप्रपा प्रवेश गर्न लागेका छन् भनेर उहाँ भन्दै हिँड्नुहुन्छ, जुन कुरा गलत हो। यसले एउटा स्वस्थ रूपमा मुलुकलाई आन्दोलनको माध्यमबाट परिवर्तन गरौँ भन्ने भावना उहाँहरूसँग नभएको हामीले बुझ्यौँ। त्यसले हामीले अहिले के भनेको छौँ भने राप्रपा राजेन्द्र लिङ्गदेनजीहरू निर्वाचनमा गएर हामी राजा र हिन्दू धर्म ल्याउँछौँ भन्ने कुराको भ्रम नछर्नुहोस्, त्यो सम्भव छैन। आन्दोलनको एजेन्डामा जाउँ। राजा र हिन्दू धर्मले मात्र यो मुलुकमा आन्दोलन पनि हुँदैन, परिवर्तन पनि हुँदैन। 5वटा कुरा उठाउनु पर्छ। तर पपुलर एजेन्डा त राजा र हिन्दू धर्म न हो। सबै पपुलिस्ट कुराले परिवर्तन हुँदैन नि। के भनिन्छ भने पपुलिजम डाइज सुन भनिन्छ क्या। पपुलिस्ट कुराहरू एकछिनमै त्यो समाप्त मर्छन्, त्यो सकिन्छ होइन, सिद्धिन्छ। मुलुकको यथार्थ समस्या भ्रष्टाचारको अन्त्य हुनु पर्यो, राष्ट्रियताको संरक्षण हुनु पर्यो, राजनीतिलाई शुद्धिकरण गर्नु पर्यो, न्याय मरेको अवस्थामा न्यायलाई प्रत्याभूति गर्नु पर्यो, सामाजिक न्याय पराजित भएको छ त्यसलाई सामाजिक न्यायको प्रत्याभूति गर्नु पर्यो। यी कुराहरू नभइकन खालि राजा र हिन्दू धर्मको मात्रै कुरा उठाएर त्यो सीमित र एकाङ्की नाराले एजेन्डाले परिवर्तन हुँदैन। फेरि साँचो अर्थमा परिवर्तन गर्ने हो भनेदेखि कुनै पनि नयाँ परिवर्तन पुरानो फोर्सले गर्न सक्दैन। यो परिवर्तनको नियम हो। राप्रपा पञ्चायतको लेगेसीबाट जन्मेको पार्टी हो। अहिले नयाँ नेतृत्व आएको छ, तर नयाँ नेतृत्वले फेरि मण्डलीहरू त लिएर आयो नि। यसले के देखायो भने त्यो लेगेसी अहिले पनि उहाँहरूलाई प्यारो छ भन्ने कुरो देखिन्छ। हामी त्यो चाहँदैनथ्यौँ। उहाँहरू फ्रेस स्टार्ट गर्नुहोस् भन्ने कुरा चाहन्थ्यौँ, आउट अफ द बक्स आउनुहोस् भन्ने चाहन्थ्यौँ। र साँच्चै नै यो मुलुकमा परिवर्तन उहाँहरूले चाहनुहुन्छ भने राप्रपा पनि बन्द गरौँ, नेपालका लागि नेपाली पनि बन्द गरौँ, केशरबहादुर दाइको पनि सबैका बन्द गरौँ, एउटा नयाँ संरचना तयार गरेर जाउँ न। हामी मुलुकका लागि हौँ भने यही कुरा बोलेको कारणले गर्दा आलोचना भयो। हो, यही कुराले आलोचना गर्नुभयो। आलोचना गर्नेहरू राप्रपाका कार्यकर्ता हुन् त्यसमा। अब केही राप्रपाका साथीहरू पनि छन्, केही अरू पनि होलान्। तर म एउटा भेरी इन्ट्रेस्टिङ कुरा मलाई लागेको, हामीले गणतन्त्रको यत्रो विरोध गऱ्यौँ, हो संहिताको यत्रो विरोध गऱ्यौँ, प्रचण्डजी ओलीजी देउबाजुको यत्रो विरोध गऱ्यौँ सडकबाट। कहिले ती गणतन्त्रवादीले हामीलाई थ्रेट गरेनन्। कहिले फेसबुकमा लेखेर एउटा हामीलाई होच्याउने गाली गर्ने काम गरेनन्। मैले उहाँहरूको प्रशंसा गरेको होइन, तर यो कुरा एकदमै मलाई मर्मस्पर्शी लाग्यो क्या। जब मैले यी सबै कुरा बन्द गरेर एउटा नयाँ आउट अफ द बक्स नयाँ कुरामा जाउँ, मुलुकलाई केन्द्रबिन्दु राखौँ भने तब राप्रपाका साथीलाई हट भयो। उहाँलाई के लागेको छ राप्रपाले नै मुलुकमा परिवर्तन गर्न सक्छ। त्यो कुरा राजनजीले पनि भन्नुभयो। मलाई यस्तो लाग्दैन। राप्रपा एउटा सहायक शक्ति हुन सक्छ, हो, तर राप्रपा नै अबको परिवर्तनको लिडरसिप राप्रपा हुन सक्दैन। कि त नयाँ संरचना यी सबै कुरा बन्द गरेर एउटा नयाँ
एउटा संरचना तयार गर्नु पर्यो, त्यो संरचना नेतृत्वमा जान सक्छ, एउटा फ्रेस स्टार्ट हुन सक्छ। हामीले यति पनि कुरा बुझेनौँ भने, यति पनि पोलिटिकल कुरा नबुझिकन कसैको आलोचना गर्ने, कसैलाई गाली गलौज गर्ने, त गद्दार होस् भन्ने, त के होस् भन्ने, यी विभिन्न शब्दमा गाली गरिरहेको छ मलाई। हजुर, त्यसले अर्थ राख्दैन, त्यसले मुलुकको हित हुँदैन। मेरो उद्देश्य यो मुलुक राम्रो होस् भन्ने मात्रै हो। मलाई व्यक्तिगत रूपमा मेरो समय यो आन्दोलनमा दिने, राजनीतिमा दिने मेरो कुनै उद्देश्य छैन। मलाई राजनीति गर्नु पनि आवश्यकता पनि छैन, मेरो आफ्नै जीवन ठिक छ। तर मैले किन गरिरहेको छु, सबै कुरा मेरो घरमा अहिले पनि सबै परिवारका सदस्य कोभिड लागेर बसेका छन्, म बिहानै निस्केको छु, खाना खाएको छैन, किन यत्रो दुःख गर्नु पर्यो? यो किनभने मुलुक बन्दाखेरि हामी सबै बन्छौँ भन्ने नै कुरा हो। तर ती साथीहरूले यो कुरा बुझेनन्, मलाई लाग्छ समयले बुझाउला भन्ने मलाई लाग्छ। अवश्य। त्यसैले हजुरले भनेको कुरामा यो आन्दोलन कति बेला सफल हुन्छ भने नि, यो सबै राष्ट्रवादी शक्ति एक ठाउँमा आएर मात्रै पनि आन्दोलन सफल हुँदैन। हजुर, यो राष्ट्रवादी शक्ति, विप्लव, प्रकाण्ड, उहाँहरू एउटै पार्टी हो, बिजुक्सी, सिपी मैनाली, सिपी गजुरेल लगायतको यो वामपन्थी राष्ट्रवादी शक्ति जुन छ त्यो पनि एक ठाउँमा आउनुपर्छ। सम्भव छ डाक्टर साहब? यो धेरै हदसम्म सम्भव भइसकेको थियो। मैले धेरै काम हामीले गरेका थियौँ, अहिले पनि बिग्रिसकेको छैन। के काम गर्नु, कहाँ नजिक पुग्नुभयो सहमति? यसका कतिपय कुरा म पछि बताउँछु। र यतिले मात्र पनि हुँदैन फेरि। हजुर, यसभित्र डेमोक्रेटिक फोर्सेसहरू आउनुपर्छ। यो शक्ति एक ठाउँमा आएपछि परिवर्तन 2 हप्तामा हुन्छ। यो शक्ति एक ठाउँमा नआइन्जेलसम्म मलाई सक्रिय राजा मनपर्छ, मलाई पञ्चायती राजा मनपर्छ, मलाई 47 सालको राजा मनपर्छ भनेर राजा आउँदैनन्। मैले यही कुरा भन्दा मलाई अहिले गाली गरेका छन्। अब यहीँनिर हजुरले स्पष्ट पारिदिनु पर्यो, यति बेला न कुनै अभियान मिलेको छ, न कुनै तपाईँहरू जस्ता विचारमा सैद्धान्तिक एकता भएका पार्टीहरू, धारहरू, समूहहरू मिलेका छन्, न कुनै ठुला भनेको राजनीतिक दलहरू मिलेका छन्। कोही एकअर्कासँग मिल्नै नसक्ने, सबैलाई आफ्नै सानो भए पनि दोकानै मनपर्ने। राइट। किन के कुराले मिल्न दिएन यहाँलाई? नेतृत्व पहिलो कुरा, सबैलाई आफै नेता आउनुपर्ने। हामीलाई नेता आउनुपर्ने छैन, हामी कसैको पनि नेतृत्व स्वीकार गर्छौँ, तर एजेन्डामा हामी तलमाथि गर्दैनौँ। हाम्रो एजेन्डा यी 5वटा कुरा मैले जुन भने त्यो कुरामा हामी डे 1 देखि प्रष्ट छौँ। र राजाको बारेमा अर्को मिल्न नसक्ने कुरा राजावादीहरूको बिचमा राजाको कुरा, राजाको बारेमा एकरूप दृष्टिकोण कसैको पनि छैन। हजुर, कोही सक्रिय राजा चाहन्छन्, कोही शासन गर्ने राजा चाहन्छन्, कोही 47 सालको राजा चाहन्छन्, कोही पञ्चायत किसिमको राजा चाहन्छन्। हामी त्योभन्दा फरक किसिमको राजा चाहन्छौँ। हामी राज संस्था चाहन्छौँ। त्यो राज संस्था नागरिकको कित्तामा बस्ने राज संस्था चाहन्छौँ। अब यो जुन राज संस्थाको बारेमा फरक दृष्टिकोण छ, यसले राजाको पक्षमा भएको शक्ति एक ठाउँमा आउन सकेको छैन। हजुर, र मैले आउने सम्भावना पनि देखेको छैन। यो जेरो त म भन्दिनँ, हजुर, तर सम्भावना त्यति धेरै मैले देखेको छैन। अब किन 47 सालको संविधान अन्तर्गतको राजा आउँदैनन् भन्ने बारेमा म केही कुराहरू राखौँ। दुनियाँको कुनै पनि परिवर्तन, खास गरिकन फ्रेन्च रेभोल्युसनलाई हामीले हेऱ्यौँ भने फ्रेन्च रेभोल्युसनमा 60 वर्षमा 16वटा संविधान बनाइयो र प्राय ती संविधानहरूले पुरानै संविधान फर्काउने र राजा रानी ल्याउने काम गरे। राजा रानीका टाउको काटे। त्यसले पुरानो संविधान फर्काएर परिवर्तन हुँदैन। फेरि 47 सालको संविधानमा राजा वीरेन्द्रको वंशनाश भएको छ, 17,000 मान्छे मारिएका छन्, त्यत्रो माओवादी जनयुद्ध भएको छ, मदन भण्डारी जीवराज आश्रितको हत्या भएको छ, राजा ज्ञानेन्द्रले 2-2 टेक ओभर गरेका छन्। हो, त्यसमा कसको गल्ती कसको कमजोरी त्यो छुट्टै विषय हो, तर यो त तथ्य हो नि। यसको जिम्मेवारी कसले लिँदै? अब 47 सालको संविधान फिर्ता गरेर यी समस्या सम्बोधन हुन्छ? भएन, हुँदैन। त्यसले 47 सालको संविधानभित्रका केही राम्रा कुराहरूलाई राख्न सकिन्छ, अपनाउन सकिन्छ, तर 47 सालको संविधान फर्काएर परिवर्तन हुँदैन। त्यति कुरा पनि राज संस्था या राजाको पक्षमा रहेका मानिसहरूले बुझेनन् भने यो परिवर्तन सम्भव छैन। तर यति बेला परिवर्तन चाहिँ आम नागरिकलाई चाहिँ नचाहिएको, तर नेता बन्ने इच्छा भएकाहरूलाई चाहिँ परिवर्तन चाहिएको भनेर पनि विश्लेषण भइरहेको छ। होइन,
नागरिकलाई परिवर्तन चाहिएको छ। म जति गाउँ गाउँमा गएको छु, काठमाडौँ बाहिर गएको छु, काठमाडौँ पनि पिपुललाई परिवर्तन चाहिएको छ। तर पिपुलले पत्याउने शक्ति भेटिरहेको छैन। पिपुलले खोजेको परिवर्तन चाहिँ कस्तो परिवर्तन पाउनुभयो डाक्टर साहब? मैले पाएको परिवर्तन चाहिँ अब राज संस्था चाहिँ एउटा एकताको प्रतीकको रूपमा हुनुपर्छ। राजाले शासन गर्ने होइन, हजुर, राजाले राजनीति गर्ने होइन। किनकि राजनीति भनेको विवादास्पद हुन्छ। मैले मेरो राजनीतिक दृष्टिकोण राखेँ, मान्छेले गाली गरे नि, हो, मन पराउने मन पराए। मलाई धेरै फोन आछन्, हजुर, धेरै मेसेज आछन्, इमेल आछन्, धेरै प्रशंसा, खास गरिकन एउटा बौद्धिक सर्कलले मन पराएको छ। बुझ्नेले मन नपराए, नबुझ्नेले गाली गरे। म त्यो पनि भन्दिनँ, आफै बुझायो होइन। हजुर, तर एउटा जमातले गाली पनि गरेको छ। राजनीतिक विचार भनेको के हुन्छ भने त्यसमा प्रशंसा पनि हुन्छ, गाली पनि हुन्छ, त्यो विवादास्पद हुन्छ। हजुर, राजा विवादास्पद बन्ने संस्था होइन। राजालाई विवादास्पद बनाएर मुलुक हित हुँदैन। त्यसले राजाले नै शक्ति प्रयोग गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने जो राजावादीहरू छन् उनीहरूले त्यो संस्थाको गरिमा र महत्त्व नै बुझेका छैनन्। त्यो विचारले राज संस्था फर्किँदैन। अब केही साथीहरू राजतन्त्र चाहिन्छ भन्छन्। हजुर, राजाको कुनै तन्त्र नै हुँदैन। उहाँहरू पोलिटिकल साइन्सभन्दा बाहिर गएर कुरा गरिरहनु भएको छ। त्यस्तो किसिमको विचारले न राजालाई मद्दत पुर्याउँछ न त्यो राज संस्था आउँछ। अब दुईवटा कुराहरू राखौँ। हजुर, हामीले जे कुरा राखेका छौँ राज संस्थाको बारेमा, मसँग राजासँग भएको कुराकानीमा मैले त्यही कुराकानी गरेको, राजाले त्यो कुरामा सहमति जनाएका छन्। हजुर, र अहिलेको दुईवटा घटना, राजाले दसैँको अवस्थामा दिएको जुन सन्देश छ, अच्छा, त्यो सन्देशमा डेमोक्रेसी सहितको मोनार्कीलाई राजाले बोलेका छन्। त्यो ठ्याक्कै नेपालका लागि नेपालले जे भनिरहेको त्यही कुरा बोलेका छन्। अर्को कुरा, हामीले राजालाई के भन्यौँ, पृथ्वीनारायण शाहको जन्मजयन्ती सबैले मनाउनुपर्छ, राजा सडकमा आउनुपर्छ भनेर। राज संस्थाको अहिलेको 250-300 वर्षको इतिहासमा राजा पहिलोचोटि आएर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। त्यसको अर्थ के हो, पोलिटिकल मेसेज के हो भन्दाखेरि म नागरिकको कित्तामा बस्न तयार छु। त्यो भनेको के हो भने नागरिक नै सार्वभौम सत्ता सम्पन्न हुन्छन्, राज्य शक्तिको स्रोत नागरिक नै हुन्, राजनीतिक शक्तिको स्रोत नागरिक नै हुन्। राजाले यो पोलिटिकल फिलोसफीलाई स्वीकार गरेका छन्। हजुर, तर राजतन्त्रको कुरा गर्ने र राजावादी हो भन्नेले यो कुरा स्वीकार गरेका छैन। भिन्नता त्यो देखियो है। यसले गर्दाखेरि अब यस्तो किसिमको राजतन्त्र र राजावादीको विचार बोकेर मलाई गाली गरेर राजा आउँदैन। हामीले जुन विचार राखेका छौँ त्यो विचारलाई ती साथीहरूले जुन दिन बुझ्छन्, जुन दिन यो विचारको महत्त्वलाई बुझ्छन्, राजा ल्याएर राजा 2 दिनमा हट्ने, 2 महिनामा हट्ने या 2 वर्षमा हट्ने अवस्था आयो भने त्यो मुलुकको लागि पनि हितकर हुँदैन, राज संस्थाको लागि पनि। त्यस्तो राजा ल्याउनु हुँदैन, नल्याउनु बेस हुन्छ। त्यसैले हामीले के भन्यौँ भने राज संस्थाको बारेमा त्यो राज संस्था विवादरहित हुनुपर्छ, राजनीतिभन्दा माथि उठेको हुनुपर्छ, नागरिकको कित्तामा बसेको हुनुपर्छ, संवैधानिक सर्वोच्चतालाई स्वीकारेको हुनुपर्छ, संसदीय मर्यादालाई स्वीकारेको हुनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा वैदेशिक मामिलामा एज अ हेड अफ द स्टेटको रूपमा केही अधिकार राजासँग हुनुपर्छ। त्यो भने के हो भने अहिले नेपालमा विदेशीहरूको ठुलो चलखेल भयो। हाम्रो विदेश नीति एकदमै क्राइसिसमा पर्यो। हजुर, यस्तो अवस्थामा फरेन पोलिसीमा एउटा न्युट्रल इन्स्टिट्युसन, राजा भनेको न्युट्रल इन्स्टिट्युसन बनाउनुपर्छ। त्यो इन्स्टिट्युसनलाई भूमिका नदिने हो भने हामी सधैँ विदेशीहरूको चक्रव्यूहमा पर्ने भयौँ। त्यो भूमिका राजाको छ, राज संस्थाको छ, तर त्यो भनेको राजनीति होइन। त्यो वैदेशिक मामलासँग सम्बन्धित एज अ हेड अफ द स्टेटको रूपमा गरिने भूमिका हो। त्यो भूमिकालाई हामीले सुरुदेखि स्वीकार गरेका छौँ। अनि राष्ट्रिय एकताको प्रतीक भनेको त्यो सानो शक्ति होइन, त्योभन्दा ठुलो शक्ति त अरू केही हुनै सक्दैन। अनि राजावादी र राजतन्त्रवादी के भन्छन्, राजालाई शक्ति नदिए, सुरेन्द्र भण्डारीको जस्तो राजा ल्याएर के का भन्छन्। उनीहरूले यो कुरा बुझेका छैनन्। त्यसैले मलाई के लाग्छ भने नेपालको राजनीतिमा एउटा ठुलो क्राइसिस के छ भने हामी पोलिटिकल थटलाई बुझ्दैनौँ, त्यसको पोलिटिकल फिलोसफीलाई बुझ्दैनौँ, त्यसका इम्प्लिकेसनलाई बुझ्दैनौँ र इमोसन र आवेशमा आएर राजनीतिको कुरा जब गर्छौँ नि त्यसले पार लगाउँदैन। त्यो चिज त बुझाउनु नसक्नु त यहाँको पनि कमजोरी होइन, एकदमै कमजोरी हो। त्यसैले म आफूलाई भन्छु नि, मैले त धेरैचोटि भन्ने गरेको छु, म वास्तवमा पोलिटिकल्ली फेलियर भन्छु। सिक्दै हुनुहुन्छ?
सिक्ने भन्दा पनि फेलियर भन्छु कि म। सिक्न त कति सिक्यो कति सिकेन, सिक्न त जिन्दगीभरको प्रोसेस हो, कहिले सिद्धिँदैन। तर यो कुरा बुझाउन जुन सकिएन नि त्यो त असफलता हो नि त। मैले त्यसैले नेपालका लागि नेपालीको मुभमेन्टको नेतृत्व मैले गरेँ र जुन दिन हामीले बालकृष्ण जिल्ला अध्यक्ष बनाए त्यो दिन मैले भनेको थिएँ मिडियामा कि नेपालका लागि नेपाली अभियानको नेतृत्व गर्दाखेरि मैले यो सम्पूर्ण राजावादी राज संस्थाको पक्षमा यो राष्ट्रवादी शक्तिलाई एक ठाउँमा बनाउन नसकेको त्यो मेरो म असफलता स्वीकार गर्छु। त्यसैले हामीले नयाँ नेतृत्व बालकृष्ण जिल्ला नेतृत्व दियो, अभियानको नेतृत्व मैले गरेँ, पार्टीको नेतृत्व बालकृष्णजीले गरिरहनु भएको छ। फेरि अहिले आन्दोलनको नेतृत्व मैले गरिरहेको छु र मोस्ट लाइकली यो आन्दोलन असफल हुन्छ, मोस्ट लाइकली म अहिले भन्छु, म त्यो कुरा स्वीकार गर्छु। तर त्यो असफल हुँदा पनि म तयार भएर यो आन्दोलनको नेतृत्व गरे हो। त्यो असफल भयो भने म के भन्छु भने हामीले राखेका एजेन्डा ठिक छन्, तपाईँले साथ दिनुहुन्न, मैले मात्रै टाउको फोरेर यो आन्दोलन परिवर्तन हुँदैन हो। मैले आफ्नो कोर्स बदल्छु। म एउटा पेसा गर्ने मान्छे, एउटा इन्टेलेक्चुअल मान्छे हो, म आफ्नो पेसा गर्छु, म एउटा अध्ययन अनुसन्धान गरेर बस्छु। पेसामा फर्किनुहुन्छ? अनि पेसामा त अहिले पनि छु, तर फुल टाइम पेसामा फर्किन्छु। अब यहाँले सुरुवातदेखि नै उठाउँदै आएको एउटा महत्त्वपूर्ण एजेन्डा, हजुर, हामी पञ्चायतकालदेखि अहिलेसम्म प्रतिष्ठामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्छौँ र यदि उनीहरूले कहीँ कतै भ्रष्टाचार गरेका रहेछन् भने त्यो सम्पत्ति राज्य कोषमा जम्मा गरेर त्यसबाट हामी विकासको काम गर्छौँ भनेर भन्नुभएको छ है। यो पनि एउटा पपुलर एजेन्डा हो। तर तपाईँहरू आफ्नै सम्पत्ति चाहिँ देखाउनुहुन्न, आफ्नै सम्पत्ति चाहिँ सार्वजनिक गर्नुहुन्न, अरूको सम्पत्तिको चाहिँ खोजी गर्नुहुन्छ। कस्तो राम्रो! तपाईँहरूको सम्पत्ति कहिले सार्वजनिक हो? हामी इलेक्सनमा जाँदाखेरि हामीले सार्वजनिक गर्छौँ। हजुर। र हामीले के भनेका छौँ भने यो इलेक्सन प्रणालीमा नै परिवर्तन गर्नुपर्छ र इलेक्सनमा जाँदाखेरि हामीले जुन नागरिक आयोगको कुरा गरेका छौँ, हजुर, नागरिक आयोग बनेर त्यो नागरिक आयोगबाट क्लिन चिट लिएर म भ्रष्टाचारी होइन, मैले कमाएको सम्पत्ति विशुद्ध रूपमा मैले घुस नखाइकन भ्रष्टाचार नगरिकन कमाएको छु भन्ने कुरोको प्रमाण दिनुपर्छ। हजुर। त्यसैले त्यो नागरिक आयोग बनेपछि त्यसमा सबभन्दा पहिला म नै पढ्छु, बालकृष्णजी नै पढ्नुहुन्छ, हामीबाटै सुरु हुन्छ, किनकि त्यो नागरिक आयोग स्वतन्त्र हुन्छ र हामीले पटक पटक भनेको छ त्यसको सुरुवात हामीबाट हुन्छ। होइन, मैले जान्न खोजेको चाहिँ तपाईँहरूसँगै भएका मानिसहरूले आरोप लगाउँछन् क्या, हजुर, सम्पत्तिको कुरा गर्ने हो भने बालकृष्ण बनेर सुरेन्द्र भण्डारीसँग जति सम्पत्ति त यी भ्रष्ट नेताहरूसँग पनि छैन भनेर भन्छन्। त्यो त साह्रै राम्रो कुरा हो। त्यो सम्पत्ति चाहिँ तपाईँलाई सार्वजनिक गरिदिने केले रोक्यो? केले रोकेको छैन? किन नागरिक आयोगले किन चाहियो त? चुनावले किन चाहियो त? होइन, यसलाई सार्वजनिक गर्ने पनि एउटा प्रक्रिया हुन्छ। हजुर। जस्तो म यहाँलाई भनौँ, जुन कुरा बाहिर आएको होला, मसँग त्यस्तो अथाह सम्पत्ति छैन। हजुर। मेरो नाममा भएको भनेको एउटा घर हो, द्याट्स अल, एउटा गाडी हो, द्याट्स अल, है। मैले विदेशमा पढाएँ, मैले पैसा कमाएँ जति कमाएँ, मेरो त सबै ट्याक्स पेड मनी हो, त्यसमा कुनै विवादै छैन। र मैले विदेशमा पढाउँदाखेरि कमाउँदाखेरि पनि मैले अफ्रिकाका धेरै विद्यार्थीहरूलाई मेरो तलबबाट पढाएको छु। त्यस्ता थुप्रै विद्यार्थीहरू छन्। त्यसैले मलाई कुनै प्रब्लम छैन। अफ्रिकन स्टुडेन्टहरू के पे गर्न नसक्ने अवस्थामा थिए? हामी जस्तै गरिब मुलुकहरूबाट आएका थुप्रै स्टुडेन्टहरू थिए। हजुर। उनीहरूलाई कहिले फिस तिर्ने प्रब्लम हुने, कहिले खानै प्रब्लम हुन्थ्यो, कहिले डेरा भाडा तिर्ने प्रब्लम हुन्थ्यो। अनि सायद उनीहरूले एउटा नेपालबाट आएको हाम्रो जस्तो समस्या बुझेको मान्छे भन्थ्यो, उनीहरू मसँग आएर आफ्ना समस्याहरू राख्थे। र मैले धेरै स्टुडेन्टहरूलाई पैसा दिएको छु। हजुर। मैले त्यो फिर्ता लिने गरी होइन, मैले सहयोगै गरेको छु होइन। ती आफ्ना कुरा नगर्ने, यस्ता कुरा गरेर केही फाइदा हुँदैन होइन। तर मैले डिक्लेयर गर्नु पऱ्यो भने मेरो नाममा एउटा घर छ, हजुर, मेरो नाममा एउटा गाडी छ, त्यहाँ छ, मजा भएको त्यही हो। अब त्यो कुरा कुनै दिन फेरि नागरिक आयो भने पेस गरौँला, निर्वाचनमा गएछ भने त्यहाँ पनि पेस गरौँला। सार्वजनिक गर्नलाई गाह्रो छैन, कुनै गाह्रो छैन। तर त्यो सार्वजनिक गर्ने प्रक्रिया चाहिँ के हो भने जब नागरिक आयोग बन्छ, त्यो नागरिक आयोगले प्रक्रियागत रूपमा सुरु गर्नुपर्छ। त्यो सुरु गर्दा म पनि पढ्छु, बालकृष्णजी पनि पढ्नुहुन्छ, अरूजीहरू पनि पढ्छन्। र त्यहाँबाट क्लिन चिट मैले पाएन भने मलाई इलेक्सन लड्ने पनि अधिकार हुँदैन, सत्तामा बस्ने अधिकार पनि हुँदैन। हामीले यो कुरा प्रष्ट रूपमा भनेका छौँ। कारबाहीको भागीदार बन्न तयार, एकदमै तयार। त्यो त अरू राज्य कारबाही भने मलाई चाहिँ नहुने भन्ने कुरो त कसरी हुन्छ? त्यो आफूबाट सुरु हुनुपर्छ। अहिलेका नेताहरूले आफूलाई चाहिँ
उन्मुक्ति दिने अनि चुनाव पनि जितिरहनु पर्ने गरी सेटिङ गर्ने। यति नेता चाहिँ हार्नु हुँदैन, सबैले मिलेर चुनाव जिताउनुपर्छ है, यस्तो पनि डेमोक्रेसी हुन्छ। हामी त्योभन्दा फरक छौँ। त्यसैले हामीले राखेको यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार नै हो। र त्यो भ्रष्टाचारको अन्त्य गर्ने माध्यम के हो भने हामीले 6वटा स्रोत जुन मैले यहाँसँग थुप्रै इन्टरभ्यूमा बोलेको छु। पहिलो चाहिँ पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने राजनीतिज्ञ, ठुला कर्मचारी, न्यायाधीश र राज्यको सुविधा लिएका उच्च पदस्थ व्यक्तिहरू सबैको सम्पत्तिको छानबिन गरिनुपर्छ। र न्यायपालिकाको शुद्धिकरणका लागि न्यायाधीशको मात्रै सम्पत्ति छानबिन गरेर पुग्दैन, लयरहरूको पनि सम्पत्तिको छानबिन गरिनुपर्छ। ट्याक्स तिरेका छन् कि छैनन्, शुद्ध रूपमा कमाएका छन् कि छैनन्, दोषीमाथि कारबाही हुनुपर्छ। म पनि दोषी छु, ममाथि पनि कारबाही होस् अवश्य। त्यसमा मैले उन्मुक्ति पाउनु हुँदैन। यो कन्टेक्स्टलाई हेर्दाखेरि हामीले खोजेको परिवर्तन एउटा व्यक्ति आउने, त्यसलाई फालेर अर्को व्यक्ति आउने, तर अवस्थामा परिवर्तन नहुने होइन। हामी आमूल रूपान्तरणको पक्षमा छौँ। र भ्रष्टाचारको अन्त्य भनेकै अहिलेका सरकारले, अहिलेका अख्तियारले, न्यायपालिकाले गर्न सकेनन्। त्यसले हामीले यो जुन 11 पृष्ठको जुन हामीले एजेन्डा बनाएका छौँ, यहाँ न्यायपालिकाको बारेमा पनि प्रष्ट दृष्टिकोण छन्, भ्रष्टाचार अन्त्यको पनि प्रष्ट दृष्टिकोण छन्, निर्वाचन प्रणालीको सुधार गर्ने प्रष्ट दृष्टिकोण छन्, राजनीतिक शुद्धिकरणका पनि छन्, सामाजिक न्यायका छन्, युवाहरूको रोजगारीका छ, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको रिफर्मका कुराहरू छन्। एउटा होल प्याकेजको रूपमा हामीले आएका छौँ। त्यसैले हामीले अरूलाई पनि रिक्वेस्ट गरेको के हो भने तपाईँ एउटा प्याकेजको रूपमा आउनुहोस्। राजा चाहियो, हिन्दू धर्म चाहियो भन्न मात्रै पुग्दैन भन्ने हाम्रो भनाइ। तर हामीले यो कुरा भन्दा हामी आलोचित भएका छौँ, स्पेसली म आलोचित भएको छु। किनकि त्यहाँ बोल्दाखेरि बालकृष्णजीले भ्रष्टाचारको कुरा गर्नुभयो, त्यसमा आलोचना गरेर ठाउँै छैन। अनि मेरो पार्टमा राज संस्थाको विषयमा, राजाको विषयमा कुरा गर्ने मेरो भाग परेको थियो, मैले त्यही किसिमको कुरा गरेँ अनि आलोचनाको भागीदार म भएँ। भएको चाहिँ यो आलोचनाले तपाईँलाई कमजोर बनायो अथवा ऊर्जा प्रदान गर्यो? यसले त मलाई ऊर्जा प्रदान गरेको छ। म आलोचनासँग कहिले पनि डराउँदिनँ, किनकि कतिपय आलोचनाहरू महत्त्वपूर्ण पनि हुन्छन्। त्यसले आफूलाई आँखा खोल्ने मौका पनि दिन्छ एउटा विश्लेषण गरिएको आलोचनाले। तर हाम्रो मुलुकमा कस्तो विश्लेषणात्मक आलोचना हुँदैन, गाली गलौज गद्दार गरिन्छ। त्यसले त्यो आलोचना गर्ने मान्छेले पनि कुनै सार्थक परिणाम पाउँदैन, आलोचित हुने मान्छेलाई पनि त्यसले सुध्रिने मौका दिँदैन होइन। तपाईँले एउटा विश्लेषणात्मक रूपमा आलोचना गरिदिनु भयो भने त्यसले चाहिँ के हुन्छ, आफ्नो कमी कमजोरी थाहा हुन्छ। कोही पनि मान्छे 100% पर्फेक्ट हुँदैन। त्यसले यस्ता आलोचनाको म सधैँ स्वागत गर्छु। ल अब अन्त्यमा बताइदिनुहोस् सुरेश साहब, अब 17 गतेदेखि हुने आन्दोलनमा आम नागरिकहरू आएपछि के हुन्छ भन्ने सन्दर्भमा त यहाँले जवाब दिइसक्नु भयो। हजुर, यो आन्दोलन सफल होला अथवा असफल होला भन्ने सन्दर्भमा पनि समीक्षा गरियो। ल 17 गते उहाँहरूले अनुमान गरे अनुसारै मानिसहरूको उपस्थिति भयो भने त्यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ? निरन्तर हुन्छ। जबसम्म सत्ता परिवर्तन हुँदैन, व्यवस्था परिवर्तन हुँदैन, तबसम्म आन्दोलन निरन्तर हुन्छ। यदि यहाँको आन्दोलन सफलतातर्फ जान आँट्यो भने त राज्यले दमन गर्ला, बल प्रयोग गर्ला। शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनलाई दमन गरेर रोक्न सकिँदैन। हिंसात्मक आन्दोलनलाई दमन गरेर, मान्छे मारेर, बन्दुक पड्काएर रोक्न सकिन्छ, किन हिंसाको जवाफ हिंसाले नै दिन्छ। शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनको जवाफ हिंसा होइन। राज्य जति हिंसामा उत्रिन्छ, राज्य त्यति कमजोर बन्छ, उसको दिनगन्ती सुरु हुन्छ। त्यसैले राज्य हिंसामा उत्रिँदैमा हामी डराउँदैनौँ, हामी हिंसा पनि गर्दैनौँ, हामी बल पनि प्रयोग गर्दैनौँ, हामी शान्तिपूर्ण रूपमा निरन्तर आन्दोलनमा रहन्छौँ र व्यवस्थाको परिवर्तनको लागि त्यो आन्दोलन अगाडि बढ्छ। तर मानिस पिपुलले साथ दिएनन्, आन्दोलन हुँदैन। हामीले रियलाइज गरौँला। अर्को कुरा, यहाँले हामी जनतालाई आह्वान गर्छौँ भन्नुभयो, नागरिक समक्ष त पटक पटक आह्वान गर्नुभएको छ। यो सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि आह्वान गर्छौँ, हामी विदेशका कूटनैतिक नियोगहरूमा पनि आह्वान गर्छौँ। अब यी नेताहरूबाट हुँदैन है भनेर भन्छौँ भनेर भन्नुभएको थियो। अब जनताको स्तरमा त आह्वान गरिसक्नु भयो, छिमेकीहरूलाई आह्वान गर्ने क्रम चाहिँ कहाँ पुग्यो? अहिलेसम्म त्यो क्रम सुरु भएको छैन। कहिलेबाट सुरु हुन्छ? हामी यो छलफलकै क्रममा छौँ। हजुर, हामी विदेशी नियोगलाई, कूटनीतिक नियोगलाई हामी हाम्रा एजेन्डाहरू, अहिलेको राजनीतिक अवस्था,
यो मुलुकको नेतृत्व गर्न असफल भएको कुरा र यो 32 वर्षसम्म शासन गर्ने दलहरू असफल भएको कुराको विषयमा जानकारी गराउँछौँ र त्यसको लागि हामी केही समय पछाडि त्यो प्रक्रिया हामी सुरु गर्छौँ र यहाँले ब्युटिफुल्ली राखिदिनु भयो अहिलेको यो नेताहरू र यो 32 वर्षसम्म शासन गर्नेबाट अब मुलुकले आशा गर्न सक्दैन, नागरिकले आशा गर्न सक्दैन। उहाँहरू करेक्सन हुन सक्नुहुन्न, उहाँहरू असफल भइसक्नुभयो। त्यसैले यो 32 वर्षसम्म जसले शासन गरे ती शासन गर्ने दल र नेताहरूबाट अब आशा गर्न सकिँदैन। त्यसैले यो मुलुकलाई नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ शक्ति चाहिएको छ। यो सबैको अपेक्षा छ। त्यसले म नागरिकहरूलाई आन्दोलनमा आइदिनुहोस् भनेर म अनुरोध गर्छु, आह्वान पनि गर्छु। तर त्योभन्दा बेसी म के भन्छ नि, यो तपाईँको कर्तव्य हो। मुलुक तपाईँको पनि हो, मेरो पनि हो। अवश्य मुलुकलाई बचाउनु छ भनेदेखि होइन मलाई मोटरसाइकलमा पेट्रोल हालिदिनुहोस् अनि मात्रै म आउँछु भन्ने यस्तो अराजक र राष्ट्रघाती कुरा नगर्नुहोस्। मलाई बस भाडा दिनुहोस् अनि म आन्दोलनमा आउँछु भन्ने कुरा नगर्नुहोस्। हामी एक पैसा पनि कसैलाई पनि दिँदैनौँ। हामीले न कहिले दिउँ न कहिले दिन्छौँ। यो मुलुकको म नागरिक हुँ, यो मुलुक बचाउने मेरो कर्तव्य हो भन्ने तपाईँलाई लाग्छ भने साथ दिनुहोस्, लाग्दैन भने साथ नदिनुहोस्। त्यो आन्दोलन सम्पन्न बनाउने आर्थिक स्रोत चाहिँ के हो त डाक्टर साहब? हामी यहाँ आउनुभन्दा अगाडि हामी 5 जना त्यहाँ बसेर छलफल गरिरहेको थियौँ। हजुर, हामी भनिरहेको थियौँ ल कति पैसा निकाल्ने। भनेपछि तपाईँहरू आफै हाल्नुहुन्छ पैसा? हाम्रो कर साहबले अब न यो कुरा मैले बाहिर भन्न मिल्छ मिल्दैन थाहा छैन। हाम्रो महामन्त्रीले भनेपछि म 5 लाख रुपियाँ निकाल्छु भन्छ, बालकृष्णजीले म 5 लाख रुपियाँ निकाल्छु भन्नुभयो, मैले म 2 लाख रुपियाँ निकाल्छु भने मैले हामी त्यही कुरा गर्दै थियौँ। अनि यो 12 लाख रुपियाँ त आन्दोलन हुँदैन के गर्ने भन्दै थियौँ हामीहरू। हो, हामी आर्थिक रूपमा सङ्कटमा छौँ। हाम्रो गोजीको पैसाले आन्दोलन सफल हुँदैन। तर स्वतः स्फूर्ति रूपमा पिपुलहरू सडकमा नआइकन पैसाका भरमा किनेका मान्छेले पनि आन्दोलन हुँदैन, सम्पन्न हुँदैन। त्यसैले हामी एकजना पनि किनेर ल्याउँदैनौँ। मान्छे स्वतः स्फूर्ति रूपमा लाखौँ मान्छे आयो भने मुभमेन्ट सफल हुन्छ, त्यसलाई पैसा चाहिँदैन। त्यसले यो 12 लाख रुपियाँ नै काफी छ भन्ने हामीलाई लाग्छ। अब हामीले हाम्रो अब सबै साथीभाइले गर्दा हामीले आन्दोलनको लागि 20-25 लाख रुपियाँ हामी तयार गर्छौँ। अब मान्छेले सुन्दाखेरि त्यो हाँस उठ्दो 25 लाख रुपियाँ तिमीले आन्दोलन गर्ने हाँस उठ्दो कुरो पनि हो त होइन। तर हाम्रो यथार्थता त्यही हो, पत्याउनुहोस् नपत्याउनुहोस्। पब्लिकले आन्दोलनको लागि आर्थिक समर्थन गर्नुहोस् भनेर तपाईँहरू आन्दोलन गर्ने तयारीमा हुन्छ कि हुनुहुन्न? हामी त्यो गर्ने पक्षमा छैनौँ, किनकि त्यो पैसा भोलि मिसयुज भयो भने के गर्ने, को जवाबदेही हुने? भोलि कोबाट हामीले पैसा लियौँ भन्ने कुरोको रेकर्ड कसरी राख्ने? अनि हाम्रो नाम बेचेर कसरी पैसा लिदियो भने त्यसको जिम्मेदारी को हुने? यी यावत समस्या छन्। हामी आन्दोलनको लागि पैसा दिनुहोस् भनेर हामी कल गर्दैनौँ, हामी त्यो पनि सफल गरिरहेको थियौँ गर्ने कि भनेर। अनि होइन गर्न हुँदैन भन्ने नै हाम्रो कुरा भइरहेको थियो। त्यसैले यो आन्दोलन भनेको पैसाका भरमा गरिने आन्दोलन होइन। अब कतिपयले त्यहाँ फेसबुकमा मलाई आरोप लाग्छन्, कसैले पैसा दियो होला त्यो पैसा दिइन्जेलसम्म कराएछ भनेर भनेका छन्। र म ती मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो गलत कुरा गरेकोमा पनि मलाई केही चित्त दुखाइ छैन। तपाईँलाई अलिकति मुलुक दुखेको छ, चित्त दुखाएको छ भने आउनुहोस् मुलुकलाई काम गरौँ, व्यक्तिगत आग्रह पूर्वाग्रह नराखौँ, मुलुकलाई बचाउँ। मलाई सत्तामा जानु छैन, मैले पटक पटक भनेको छु। मलाई सत्ताभन्दा मेरो अध्ययन अनुसन्धान नै मलाई प्यारो छ। म यो परिवर्तन भयो भने त्यसको भोलिपल्टदेखि म आफ्नै अध्ययन अनुसन्धानमा आउँछु। मलाई वकालतै प्यारो छ, ढुक्क भएर आफ्नो काम गर्न पाइन्छ। मलाई आफ्नो पेसा नै प्यारो छ, म त्यही गर्न चाहन्छु। अनि यो आन्दोलन असफल भयो भने पनि म आफ्नै पेसामा फर्किन्छु। मलाई म जिन्दगीभर असफल कुरामा लाग्न सक्दिनँ, म यसमा प्रष्ट छु। त्यसको निश्चित समय हुन्छ, यसको निश्चित 17 गते थाहा हुन्छ। आन्दोलन हुन सक्यो, हामी सफलतामा गयौँ, त्यो सफलता हुन्छ, म आफ्नै पेसा गर्छु, मलाई सत्तामा जानु छैन। आन्दोलन असफल भयो, म आफ्नै पेसामा फर्किन्छु, आफ्नै पेसा गर्छु। म अब योभन्दा लामो समय असफल हुने कुरामा लाग्ने पक्षमा छैन। अवश्य एकदमै महत्त्वपूर्ण कुराकानी गरिरहेको छ। मानिसले जबसम्म बुझ्दैनन्, जबसम्म थाहा पाउँदैनन्, लागिरहन्छन्, असफल हुन्छु भन्न पनि लाग्छन्। तर यहाँले स्पष्ट रूपमा क्लियर कुरा राख्नु भएको छ। हजुर, किनकि असफलता पनि कहिलेसम्म, कतिपटक असफलता त सबै असफल हुँदा हुँदै पनि त्यही पद चाहिने, त्यही मान्छे नै चाहिने, त्यसले परिवर्तन हुँदैन। राइट।
यसको ज्वलन्त उदाहरण भनेको अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा। राइट। उहाँ प्रधानमन्त्री भइरहनुहुन्छ, देशको लागि केही पनि गर्न सक्नुहुन्न, तर प्रधानमन्त्री बन्न छोड्नुहुन्न। फेरि पनि उहाँलाई नै प्रधानमन्त्री चाहिएको छ। राइट। हो त्यो हुँदा यहाँले आज व्यक्त गर्नुभएको यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण अन्तर्वार्ताका लागि अवसर मिल्यो, हामी आभार व्यक्त गर्छौँ। 17 गतेबाट हुने यहाँको निर्णायक आन्दोलन सफल होस्, हामी पनि त्यो आन्दोलनको एउटा अङ्गको रूपमा रहन्छौँ। आभार व्यक्त गर्छौँ डाक्टर साहब। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण कुराकानी भयो, राम्रो प्रश्नहरू आए, हामीले फ्रेङ्कली ओपनली कुराकानी गऱ्यौँ। यहाँले सधैँ हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र भविष्यमा त्यही अपेक्षा गर्छु। धन्यवाद।